ल यहाँ हेर्नुहोस् अब यो एउटा मिक्सचर हो है मैले चाहिँ यसलाई खोलिओरी कोइल खराब छ त्यही भएर तपाईहरुलाई मैले देखाउनको लागि यो मिक्सचरको यो देख्न सक्नुहुन्छ यहाँ चक्का हुन्छ यहाँ चक्का पनि मैले खोलिसकेको छु यहाँ नट छ अनि म तपाईलाई यसको यो सबै चेक गर्ने तरिका मेथड बनाउने आदि इत्यादि पूर्ण रूपमा यसको माझ तपाईलाई जानकारी दिन्छु यहाँ हेर्नुस् त सबभन्दा पहिला हामीले यहाँबाट जान्नुपर्छ है अर्थिङ हो न्युट्रल फेज अथवा फेज न्युट्रल दुईटामा कनेक्सन भएको हुन्छ यहाँसम्म अर्थिङ आएको छ तारबाट भने यहाँ जोडिएको छ यो हरियो अर्थिङ भनेको यहाँ बडीमा हैन यो बडीमा जोडिएको छ यो सरकार भएन यो दुईटा कनेक्सन भनेको यो एउटा रातो ल अब यहाँ यो हरियो अर्थिङमा गयो यो माथिको यो सेतो र यो रातो यो दुईटा हो अब एउटा आयो यो ओभरलोडमा यो ओभरलोड पहिल्यै बिग्रेर कसैले जम्पर गराइदिएको रहेछ यो तार यतापट्टि जोडेको हुन्थ्यो भने यो अर्कोपट्टिबाट निस्किन्छ एकपट्टिबाट छिरेर यहाँबाट निस्किने हुन्थ्यो र डाइरेक्ट गराइदिएको रहेछ यो ओभरलोडको कनेक्सन यहाँ भित्र छ कि छैन भनेर हामीले कसरी चेक गर्नुपर्छ भने सिरिज बोर्ड चाहिन्छ तपाईहरुलाई सिरिज लाउन गर्ने हो हेर्नुस् है अब यो ओभरलोडको एकपट्टि यो छौँदाखेरि बल हैन भनेपछि यहाँबाट सप्लाई यो ओभरलोडबाट सप्लाई घुमेर यहाँसम्म आएको छ कनेक्सन छ भने यो बल्छ के कसरी भने अब यहाँबाट यहाँ लाउँदा यो लाउनुस् कनेक्सन त रहेछ ओभरलोड त ठिकै देखाइरहेछ तर पनि कसैले डाइरेक्ट जोड्दै सायद यो भित्र केही बिग्रेको होला थोरै चलाउँदै खराब आइहाल्ने खालको समस्या होला अहिले यसो एकछिनको लागि मात्रै जोडिएको होला चेक गर्ने यसरी हो यो ठिक छ भन्ने बुझिन्छ यदि बलेन भने यो बिग्रेको मान्नु पर्यो है अब लु यो यसको त हाम्रो यो सिद्धि हो अब यहाँ छ अर्को यो तार यो रातो तार यो आएको छ एउटा यो घुमाउने हो मिटर 1 2 3 4 5 कति लगाउने 1 2 3 सम्म हुन्छ यसै यहाँसम्म यो प्लगबाट आएको छ कि छैन त्यो चेक गर्नुपर्छ अब हेर्नुस् प्लगको यो हो कि कुन हो पहिला यो बत्ती आफैमा ठिक छ छैन हाम्रो सिरिज ठिक छ भनेपछि अब यहाँबाट यहाँ छौँदा आयो भनेपछि यो तारबाट यताबाट घुमेर यो रातो हो यदि भने यहाँ छौँदा बलो यो रातै हो रहेछ यहाँसम्म आएको छ अब यो रातो त आयो ठिक छ कम्प्लिट हुनको लागि न्युट्रलमा फेज मात्रै आएर भएन न्युट्रल पनि आउनु पर्यो अथवा न्युट्रल मात्रै भएर भने फेज पनि आउनु पर्यो योसँग चाहिँ यो हरियो यो सेतो कनेक्सन छ कि छैन त ल हेर्नुस् आएको छ भनेपछि जब हामी यो लाइनमा जोड्छौं तब यहाँको लाइन हाम्रो उताबाट आएको लाइन यहाँ र यहाँसम्म आएको रहेछ है यो तार भने हाम्रो अब ठिक मान्यो यो तार ठिक छ अब यहाँबाट पसेर यहाँबाट निस्किन्छ कि निस्किदैन त्यो कुरो हामी यो घुमाएर हेर्नुपर्छ यो घुमाउनेले हो कता लगेर जोड्ने भन्ने कुरो है यो घुमाएर देखाउँछु ल मैले यसलाई अब 2 को स्पिडमा राखिसकेको छु अब हेरौँ सिरिज आफैमा ठिक छ कि छैन सिरिज आफैमा ठिक छ भने अब यसको कनेक्सन योसँग गएको छ कि छैन रहेछ योसँग गएको छ कि छैन रहेछ योसँग गएको छ भनेपछि यो प्रत्येक चोटी घुमाउँदै चेक गर्दै लानु पर्यो यसमा आयो अहिले अब सायद यो यहाँ होला छ भनेपछि यो रेगुलेटर ठिक छ अब यसबाट आएको यहाँसम्म आएको लाइन
यहाँबाट घुमेर हामीले बटारे पछि घरि यसबाट घरि यसबाट घरि यसबाट यहाँ गएको रहेछ है। ल हेर्नुहोस् अब यहाँ चाहिँ मेन कुरा यो एउटा कोइल हो, यो कोइल हो, फिल्ड कोइल भन्छ। यो तीनटाबाट पस्छ, यसमा लाइन यो तीनटाबाट पस्छ भने अब निस्किने यो एउटा यो तल्लो हेर्नुहोस् यहीँबाट यसको यता अन्त कतैबाट तारहरू निस्केको छ कि छैन आँखाले हेर्दा पनि थाहा हुन्छ, देखिन्छ। छैन कहीँ कतै निस्केको यहीँबाट हो, यो तारबाट यहाँ निस्क्यो। अब यहाँबाट पसेर यहाँ निस्किने भनेपछि यो झुप्पो तार ठिक छ, कहीँ चुटेको छैन, जलेको छैन, केही भएको छैन भने यहाँबाट कनेक्सन यहाँसम्म आउनु पर्यो है। हेर्नुहोस् यहाँबाट कनेक्सन यहाँसम्म आउनु पर्यो, त्यो चेक गरौँ। यो एउटा तार यहाँ मैले हल्लाउँदै छिनेको हो, यसलाई छोडिदिउँ। यसबाट छिर्यो भने उता निस्किन्छ कि निस्किँदैन, यहाँ लगाऊँ, त्यसपछि यहाँ गरौँ, छ छैन। अब यो अर्कोमा छैन। अब यो यसबाट पनि चेक गर्दा हुन्छ, तर यहाँ छिलिसकेछ। यो दुईटामा छैन भनेपछि र यो एउटा रहेछ नि चुटेको, यो रहेछ नि भने पनि यो दुईटामा नभएपछि यो बेकार भयो। यो कोइलमा भित्र कतै छिनेको छ है, भित्र कतै तार छिनेको छ, यो कोइल काम लाग्दैन। यो सिल्भरको हो, यसलाई हामीले बनाउन सम्भव छैन। यसलाई फालेर नयाँ कोइल बुनेर हाल्ने हो, र त्यो पनि म देखाउँछु। अब यतापट्टिको कोइल हेरौँ, एकपट्टिको फिल्ड कोइल भयो, यतापट्टि पनि छ अर्को। यहाँभित्र आर्मेचर हुन्छ। आर्मेचर चाहिँ बनाउनुभन्दा नयाँ किन्ने फाइदा राम्रो हुन्छ। आर्मेचर बिग्रियो भने यो सानोतिनो मिक्सर त नयाँ किन्दा नै हुन्छ। अब एउटा यो उसबाट आएको तार प्लग हामीले लाइन जोड्छौँ, यो तार आउँबाट माध्यमबाट एउटा रातोमा गएर त्यो रातोको तार पालो यो कोइलमा घुम्दै आउँछन् यहाँसम्म भने अब यसको यो अर्को यो ग्राउन्ड न्युट्रल भन्नु, यो पनि यहाँबाट छिरेर घुम्दै यहाँबाट निस्किन्छ। यसमा चाहिँ एउटै मात्रै तार हुन्छ, यहाँ चाहिँ तीनटा तार हुन्छ किनभने 3 स्पिड निकाल्नुपर्छ, यहाँ चाहिँ एउटै मात्रै हुन्छ एकतिर। अब हेर्नुहोस् यसको चाहिँ छ कि छैन त कनेक्सन, यो तारबाट छिरेर यो तारबाट निस्केको छ कि छैन त। ल हेरौँ, यहाँ राखौँ, सिरिज आफैमा ठिक छ। अब यहाँ चेक गरौँ, ल यहाँ देख्न सक्नुभयो भलो भनेपछि यो कोइल ठिक छ। अब यो कोइल मात्रै यी छोडेर त्यो कोइल मात्रै हामी बुन्न सक्दैनौँ, किनभने यो तामा होइन, यसको कुनै गेज थाहा छैन हामीले। ल गेज त थाहा होला, सिल्भर तार हो, यो सिल्भर तार हामीले ठ्याक्कै यही साइजको हामीले बजारमा पाउँदैनौँ। त्यस कारणले एकपट्टि मात्रै सिल्भर हाल्ने, एकपट्टि तामा हाल्ने, एकपट्टि रनिङ मोटाइ ठुलो हाल्ने, एकपट्टि सानो हाल्ने, त्यो सम्भव हुँदैन। दुईतिरै बराबरको तार, बराबरको टर्न राउन्ड झुप्पा बराबर हुनु पर्यो। त्यस कारणले फ्याल्दा दुईटै फ्याल्नु पर्यो। अब यो दुईटै म फ्याल्छु काटेर, सिरिज हटाइदिउँ। सिरिजबाट कसरी चेक गर्ने यो कुरो त बुझ्नुभयो है। यो तार राइस कुकरको पनि यसरी नै हो। अब अर्को एउटा देखाउँछु, यहाँबाट यहाँसम्म सप्लाई छ। अब यो यहाँबाट यहाँ कार्बन लाग्छ, यहाँ हेर्नुहोस् यहाँ कार्बन लाग्छ, कार्बन यहाँ उछिट्यो, कार्बन यहाँ उछिट्टिएर कहाँ पुगिसक्यो, त्यो माल त्यहीँ चुट्टिरहेर कार्बन चाहिँ त्यहीँ छ। यहाँ हेर्नुहोस् यहाँ कार्बन लाग्छ, स्प्रिङ छ, स्प्रिङ चाहिँ उछिट्टिएको रहेछ, कार्बन यहीँभित्र छ। ए कार्बन यतापट्टि पनि छ, ए कार्बन यहाँ कार्बन लाग्छ। अब यो कार्बन यहाँ र यहाँ चेक गर्ने हेर्नुहोस् है, सिरिजको ल्याम्प यहाँ र यहाँ चेक गर्ने भलो अहिले छैन, किनभने हामीले यो कार्बन झिकिसक्यौँ।
है कार्बन लगाएको बेला यहाँबाट कनेक्सन हुनुपर्छ यहाँ बत्ती बल्नुपर्छ म देखाउँछु यो कार्बनलाई मैले एकचोटि फेरि हालिदिएँ है देख्नु मैले लगाइदिइसकेँ अब यहाँबाट यहाँ यो आर्मेचर कार्बनबाट छिर्छ आर्मेचरबाट घुमेर फेरि कार्बनबाट निस्किन्छ कनेक्सन हुनुपर्छ अब यहाँ हेर्नुहोस् यहाँबाट कनेक्सन छ त्यसको मतलब यहाँबाट छिरेर घुमेर यहाँबाट निस्केको छ ल हेर्नुहोस् यसको मतलब अब यो मिक्सचरमा आर्मेचर ठिक छ कार्बन ठिक छ यो एउटा कोइल ठिक छ सिर्फ खराब भयो यो कोइल यसको कारणले हामीले यो दुईटै कोइल फेर्नु परिरहेछ सब ठिकठाक छ अनि अब यो कोइल फेर्दा भयो हैन यो आर्मेचर खराब थियो भने कोइल पनि फेर्नु आर्मेचर पनि फेर्नु खर्च धेरै आउँछ नगर्दा हुन्छ अब अर्को भिडियोमा यसमा नयाँ तामाको कोइल बुनेर हालेको म देखाउँछु हेर्नु होला